न्यूज पेदुङको सहप्रायोजक रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साइबर इन्फोटेक पेदुङ साथै कृष्ण भेराइटी स्टोर्स पेदुङ। हेल्थ कमिटीका डाक्टर लोसन सर हुनुहुन्छ र विशेष गरी उहाँलाई सर तपाईँलाई यस च्यानलमा स्वागत छ। विशेष गरी सर यहाँ अलिकति यहाँको आजको यो अनसनमा दोस्रो दिनको अनसन हो, यसमा अलिकति तपाईँले विश्लेषण गरिदिनुहोस् न सर। थ्याङ्क यू। यो च्यानल हेर्नु भएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अभिवादन टप्याउँदै आज हाम्रो यो अनसनको सदस्य महोदयले आमरण अनसनको दोस्रो दिनमा पनि हामी यहाँ उपस्थित भएका छौँ र विशेष गरिकन हाम्रो अडान के छ भनेदेखिलाई सिटिए हामीले 2017 यसमा हामीले फ्याँकिसकेका छौँ, यसमा हामीले रद्द गरिसकेका हौँ र पहाडवासी र गोर्खा जातिको लागि अथवा पहाड तराई डुवर्स सबैको लागि यो जिटिए चाहिँ हामीलाई जनतालाई यसले सुरक्षा दिन सक्दैन र यसैले गर्दाखेरि यसको विरोधमा यो ठाउँमा आएर आज अचानक जिटिएको इलेक्सन गराउने भन्दाखेरि हामीलाई पनि नमिठो लागेको छ। अनि जसरी हामीले राज्य सरकारसँग गठबन्धन गरेर फर्केर आयौँ र गठबन्धन गरेर फर्केर आए वापस चाहिँ राज्य सरकारलाई पनि हामीले नै निवेदन गर्न चाहन्छौँ कि उहाँहरूले हामीलाई गठबन्धनको धर्म निभाइदिनु पऱ्यो र हामीले जो जो कुरा राखेका छौँ त्यो कुराहरूलाई राज्य सरकारले विचार गर्नु पऱ्यो अनि जनताको आकाङ्क्षाको अगेन्स्टमा गएर चाहिँ यसरी यो जिटिएको भोट नगरिदिनुहोस् भनेर हामीले विशेष गरी राज्य सरकारलाई भनिसकेका थियौँ र पनि जबरजस्ती थप्ने काम भइराखेको कारणले गर्दाखेरि हामीहरू उहाँसँग राज्य सरकारसँग झैझगडा गर्नको लागि होइन, कुनै पनि डराउनु कुरो गर्नु भएन, हामी आफ्नो अस्तित्व जाति र माटो बचाउनको लागि यसरी हाम्रो अध्यक्ष महोदयले आज हिजोदेखि आमरण अनसन सुरु गरेको छ र हामीले आशा पनि गरेको छौँ कि राज्य सरकारले यसलाई राम्रोसँग निहाल्नुहुनेछ र आज पहाडमा जुन चाहिँ जिटिए इलाकामा कोही पनि जनता भनौँ भनेदेखिलाई 80% जनता चाहिँ जिटिएको भोटको पक्षमा छैन, त्यसैले गर्दाखेरि केही सत्ता र चौकीको लोभमा पर्नेहरूले जिटिएमा जाने इच्छा गरिरहेको छ। जुन समय हामी जिटिएमा थियौँ र 2017 नै त्यस समय म जिटिए सभाको अध्यक्ष थिएँ र हामीले रिजाइन गरेर कलकत्तामा गएर गभर्नरलाई हामीले यो जिटिए चाहिँ अब पहाडमा हुँदैन भनिकन हामीले जिम्मा लगाइसकेका हौँ र त्यति बेला सबै पार्टीहरूले भनेका थिए जिटिएमा थियौँ र 2017 नै त्यस समय म जिटिए सभाको अध्यक्ष थिएँ र हामीले रिजाइन गरेर कलकत्तामा गएर गभर्नरलाई हामीले यो जिटिए चाहिँ अब पहाडमा हुँदैन भनिकन हामीले जिम्मा लगाइसकेका हौँ र त्यति बेला सबै पार्टीहरूले भनेका थिए गोर्खा जनमुक्ति मोर्चाले यो जिटिए फाल्नुपर्छ नत्र भनेदेखिलाई यसमा गभर्मेन्टको बाधा हुन्छ भनेर अनि हामीले के गर्यौँ अलिकति पनि हामीले मतलब लालचा नगरिकन हामीले लोभ नगरिकन हामीले आफ्नो कुर्सीहरू सबै त्यागिदियौँ अनि रिजाइन लेटर हामीले कलकत्तामा लगेर बुझाइदियौँ अनि त्यति बेला भनेको थियो सबै पार्टीहरूले जबसम्म जिटिए फ्याँक्दैन तबसम्म हामी गोर्खा जनमुक्ति मोर्चाले चलाएको अभियानमा हामीहरू सहायता गर्दैनौँ तर जब हामीले फ्याँक्यौँ
त्यस पछाडि सबैले यसैमा राल चोर्नु थाले, हरेक पार्टीहरू यसैमा सपना देख्न थाले। त्यसैले गर्दाखेरि हामी भन्छौँ हरेक पहाड तराई डुवर्सका जनतालाई पनि तपाईँहरूले आह्वान गर्छु, तपाईँहरूलाई तपाईँहरू पनि अगाडि बढ्नुहोस्। तपाईँले यसमाथि अब हामीले भुल हुन गयो भनेदेखिलाई हाम्रा गोर्खा जातिहरू हाम्रो पहाड तराई डुवर्सहरू धेरै पछाडिएर जानेछ र यो एक प्रकारको हामीले सरकारसँग आफ्नो भनौँ घरको आमासँग मागेको छौँ। यो कुरो मागलाई उहाँले विचार गर्नुहुन्छ, हामीले माग्ने अधिकार छ, हामीले गुनासो पकाउने अधिकार छ हामीलाई। त्यसैले गर्दाखेरि हामीले मागेको छौँ अनि यसमा तपाईँहरूले साथको साथ काममा थाल दिनुहोस् भन्ने दिनुहुन्छ भन्ने पूर्ण विश्वास राख्छु सर। यसमा अहिलेसम्म गभर्मेन्टले यहाँनिर कुनै सरकारले रेस्पोन्स कस्तो के कस्ता रेस्पोन्स दिइरहेछ अहिलेसम्म कुनै पनि रेस्पोन्स गरेको? हस् थ्याङ्क यू सर, हुन्छ थ्याङ्क यू सर। गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू अनसन बसिरहनु भएको छ, यो दोस्रो दिन हो र त्यसैले गर्दाखेरि आज यहाँ एकदमै उहाँको समर्थनहरू आउने जाने भइरहेको छ, उहाँको भेटघाटहरू गर्ने कार्य चलिरहेको छ र विशेष गरी यहाँ हामी एकजना व्यक्तिसँग बात गर्नेछौँ। हजुर, तपाईँलाई स्वागत छ। विशेष तपाईँको शुभ नाम अनि कहाँबाट आउनुभएको तपाईँ? सबैलाई जय गोर्खा। मेरो नाम सुभाष खालिङ, गोरुबथान 43 नम्बर समष्टि, युवा मोर्चा सेन्ट्रल कमिटी मेम्बर। हजुर, तपाईँहरू कतिजना आउनुभएको छ यहाँ? कति जस्तो मोटामोटी? मोटामोटी हामी दुई गाडी जस्तो छौँ युवाहरू है। हामीले यहाँ अध्यक्षलाई हुनु त हामी गोरुबथानबाट आउँदाखेरि हाम्रो गोरुबथानको युवा मोर्चाको रिले अनसन भनेर हामी आएको थियौँ, तर आउँदा आउँदै बिचमा सरकारको कतिवटा कुटनीति विश्लेषणले गर्दाखेरि कतिवटा घोषणाले गर्दाखेरि हामी यहाँ अध्यक्ष बस्नुभयो हाम्रो पालादेखि, र त्यसरी नै अब हामी अध्यक्ष बस्नुभएपछि हामी गोरुबथानको युवाहरू घर जान मन लागेन, हाम्रो अध्यक्षको माया लाग्यो हामीलाई। हामी जबसम्म अध्यक्ष यहाँ बस्नुहुन्छ उहाँले जुन ध्यान दिनुहुन्छ त्यति बेलासम्म हामी आफ्नो ज्यान दिएर हाम्रो गोर्खाल्यान्डको पक्षमा यता हाम्रो यो मागको पक्षमा हामी यहीँ अध्यक्षसँगै बसिरहनेछौँ। हुन्छ Thank you.